राजनीति व्यवसाय होइन, यो त केवल पेसा हो, अझ भनौँ सेवा। तर नेपालमा हुने राजनीति महँगो व्यवसाय जस्तो भन्दै गएको छ। पैसा हुनेले राजनीति गर्न सक्ने, पैसा नहुनेले राजनीति गर्न नसक्ने स्थिति सिर्जना भइरहेको छ। निर्वाचन आयोगले चाहिँ के अरे 33 लाख भन्दा बढी खर्च हुँदैन, 30 लाखमा नेपालमा चुनाव जित्छ त त्यो निर्वाचन आयुक्त जस्तो ठिस त मैले मान्छे देखेन, त्यसलाई थाहा छैन यो कुरा यार। मनाङमा त एक दिन नोमिनेसनमा जाँदा 15 लाखको त रसी खाइदिन्छ, 15 लाख रुपियाँको रसी खान्छ। राजनीतिक दलका नेताहरूले होस् या पार्टीहरूले गर्ने आम्दानीको विषयमा विभिन्न समयमा प्रश्न उठ्ने गरेको छ। बिना व्यवसाय राजनीतिक दलका नेता तथा पार्टीहरूले कसरी धेरै आम्दानी गर्छन्? राजनीतिक दलका आम्दानीको मुख्य स्रोत चन्दा, लेबी, सदस्यता नवीकरण, प्रकाशन बिक्री मुख्य हुन्। हामी तपाईँलाई यो भिडियोमा प्रमुख राजनीतिक दलहरूले कसरी आम्दानी गर्दछन् र उनीहरूको आम्दानीको स्रोत के हो भनेर जानकारी गराउँछौँ। राजनीतिक दलहरूले वर्षेनी आफ्नो वार्षिक लेखा परीक्षण गर्छन्। गत आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन हेर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गत आर्थिक वर्षमा 8,49,69,000 रुपियाँ आम्दानी गरेको देखिन्छ। यसमध्ये राप्रपाका नेता तथा तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरका नाति पशुपति शमशेर जबरा एक्लैले राप्रपालाई 48 लाख सहयोग गरेका छन्। धेरै आम्दानी गर्ने पार्टीमा माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी पार्टी रहेको छ। नेकपा यसले गत आर्थिक वर्षमा 8,04,00,000 रुपियाँभन्दा बढी आम्दानी गरेको छ। गत आर्थिक वर्षमा नेकपा यसले धेरै आम्दानी गर्नुमध्येको मूल श्रेय चाहिँ निर्वाचनको बेलामा आएको चन्दा सहयोगलाई नै ठानेको छ। पार्टीका लेखा समिति प्रमुख सोमप्रसाद पाण्डेका अनुसार गत आर्थिक वर्ष निर्वाचनको वर्ष भएका कारण पार्टीलाई आएको चन्दा सहयोगले बढी आम्दानी देखिएको हो। धेरै आम्दानी गर्ने मध्येको पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रहेको छ। टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामी छानेले नेतृत्व गरेको रासोपाले गत आर्थिक वर्षमा 6,50,00,000 बढी आम्दानी गरेको छ। रासोपा नयाँ राजनीतिक दल भए पनि रासोपाले गर्ने आम्दानीका स्रोतहरू पुराना राजनीतिक दलभन्दा फरक छैनन्। सदस्यता नवीकरण, सदस्यता वितरण, प्रकाशन वितरण, चन्दा सहयोग, रासोपाले आफ्नो आम्दानीको मुख्य स्रोतमा यसैलाई नै लिएको छ। रासोपाले लेबी, सदस्यता नवीकरण लगायत शीर्षकबाट गत आर्थिक वर्षमा 4,62,00,000 रुपियाँभन्दा बढी आम्दानी गरेको छ। यति मात्र होइन, रासोपाले योभन्दा बाहेक विभिन्न सङ्घ संस्थाबाट 1,86,00,000 बढी सहयोग लिएको छ। हामीले यसअघि राप्रपा, रासोपा, नेकपा यसले गरेका आम्दानीका स्रोतहरूको विषयमा कुरा गर्यौँ। तपाईँलाई लाग्न सक्ला प्रमुख राजनीति दल नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्रले चाहिँ गत आर्थिक वर्षमा आम्दानी नै गरेनन् त? त्यसो पनि होइन, यी दलहरूले गत आर्थिक वर्षमा गरेको आम्दानी र घाटाका विषय हामी तपाईँलाई अब प्रस्तुत गर्छौँ। एमाले, काङ्ग्रेस अनि माओवादीको कुरा गर्दा घाटा भन्ने शब्द कहाँबाट आयो भन्ने तपाईँलाई लाग्न सक्ला। हो, केही दिन अघिसम्म सत्ता साझेदार दलको रूपमा रहेको नेपाली काङ्ग्रेसको आम्दानीभन्दा खर्च धेरै छ। नेपाली काङ्ग्रेसले गत आर्थिक वर्षमा 3,64,00,000 रुपियाँ आम्दानी गरेको थियो। सोही वर्ष नेपाली काङ्ग्रेसको खर्च भने 7,99,00,000 रुपियाँ भयो। नेपाली काङ्ग्रेस ठुलो दल भए पनि अहिलेसम्म घाटामा नै चलिरहेको छ। गत आर्थिक वर्षमा मात्रै होइन, अघिल्लो आर्थिक वर्षमा पनि नेपाली काङ्ग्रेस घाटामै चलेको थियो। अघिल्लो आर्थिक वर्ष काङ्ग्रेसले 14,79,00,000 रुपियाँ आम्दानी गर्दा खर्च भने 17,90,00,000 रुपियाँभन्दा बढी थियो। आम्दानीका हिसाबले अहिलेको सत्ता साझेदार दल नेकपा एमाले काङ्ग्रेसभन्दा अलि अगाडि नै छ। गत आर्थिक वर्षमा नेकपा एमाले 8,97,00,000 रुपियाँ आम्दानी गरेको छ। एमालेको आम्दानीको प्रमुख स्रोत पनि अन्य दलहरूको भन्दा फरक छैन। सदस्यता वितरण, सदस्यता नवीकरण, चन्दा सहयोग, प्रकाशन बिक्री। एमाले गत आर्थिक वर्षमा मात्रै विशेष आर्थिक सहयोगको रूपमा 5,06,00,000 रुपियाँ प्राप्त गरेको छ। त्यो विशेष आर्थिक सहयोग चाहिँ के शीर्षकमा कसले दिए भन्ने लेखा परीक्षण प्रतिवेदनमा खुलाइएको छैन। तीन प्रमुख ठुला दलमध्येको अर्को दल हो नेकपा माओवादी केन्द्र, जुन दलका अध्यक्ष अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। अनि माओवादीले गत आर्थिक वर्षमा कति आम्दानी गर्यो होला? माओवादीले प्रकाशन गरेको लेखा परीक्षण प्रतिवेदन हेर्ने हो भने गत आर्थिक वर्षमा 3,44,48,000 रुपियाँ आम्दानी गरेको छ। तर माओवादीले अघिल्लो आर्थिक वर्षमा भने 9,01,00,000 रुपियाँ आम्दानी गरेको थियो। त्यो वर्ष चुनावी वर्ष पनि थियो। सत्तासीन दल माओवादीको पनि आम्दानीको स्रोत
अन्य दलहरूको भन्दा खासै फरक छैन। त्यही सदस्यता वितरण, सदस्यता नवीकरण, चन्दा, प्रकाशन बिक्री, हरेक राजनीतिक दलहरूको आम्दानीको विवरणमा यिनै कुराहरू दोहोरिरहेको हुन्छ। अहिलेको अर्को सत्ता साझेदार दल जनता समाजवादी पार्टीले भने गत आर्थिक वर्षमा 62,16,000 रुपियाँ मात्रै आम्दानी गरेको छ। उक्त पार्टीले 62,16,000 मात्रै आम्दानी गर्दा आम्दानीका स्रोतहरू के हुन् भनेर धेरै प्रष्ट भने खुलाएको छ। अहिले राजनीति महँगो हुँदै गएको छ। राजनीतिक दलहरूले लेखा परीक्षण गरेर प्रकाशित गरे जस्तो राजनीतिक दलको आम्दानीको स्रोत सदस्यता, सदस्यता नवीकरण, चन्दा, प्रकाशन बिक्री मात्रै हो त? यी विषयहरू अहिले आम जनमानसमा प्रश्न बनेर आएका छन्। हामी सबैलाई थाहा छ, लेखा परीक्षण हुनुपर्छ, त्यो पनि पारदर्शी। राजनीतिक दलहरूले लेखा परीक्षण गर्छन् र त्यो सार्वजनिक पनि गर्छन्। लेखा परीक्षण प्रतिवेदनमा आम्दानी खर्च सबै कुरा राखेका हुन्छन्, तर के त्यो पारदर्शी छ? पुनः यही प्रश्न दोहोरिन्छ। 2046 सालको जनआन्दोलनपछि गठन भएको सरकारको पालामा नै राजनीतिक दलका नेता स्वच्छ हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने प्रश्न उठेको थियो र त्यसलाई अधिकांश राजनीतिक दलहरूले तत्कालीन समयमा मनन पनि नगरेका होइनन्। तर प्रश्न 34 वर्षपछि पनि त्यही प्रश्नमा हामी रुमलिरहनु परेको छ। राजनीतिक दलका नेताहरूको इमान्दारिता, पारदर्शिता यावत विषयले आफ्नो खर्च जुटाउनका लागि राजनीतिक दलहरूले कसरी काम गरिरहेका छन् भन्ने प्रश्न सबैको मनमा उब्जिन्छ। तर यसको जवाब अझै नाजवाब छ। तपाईँहरूले राजनीतिक दलहरूले कसरी आम्दानी गरिरहेका छन् भन्ने सोचिरहनु भएको छ। राजनीतिक दलका नेताहरूले गर्ने आम्दानीलाई कत्तिको पारदर्शी बनाउनुपर्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला।